नमस्कार, अनलाइन खबर में स्वागत करना चाहूँ। म रोयल आचार्य। ये बेला कोरोना त्रास को जोखिम फेरी बढ़े, सरकार ने संक्रमण बाट जोगाउन का लागि फेरी लकडाउन गर्छ कि भन्ने आशंका पनि छ। सरकार ने दुई दिन अगाड़ीदी सवारी साधन में जोर बिजोर प्रणाली सुरू कर यो बेला में उद्योग व्यवसाय कसरी चल रखनी नेपाल राष्ट्र बैंक ने व्यवसाय को हित में मौद्रिक नीति लिया। मौद्रिक नीति को स्वागत उद्योगी व्यवसाय अवस्था तर के साना व्यवसाय को कार्यान्वयन हुँदैन कि भन्ने आशंका पनि छ। आज यो विषयमा र उद्योग व्यवसाय अब कसरी सञ्चालन हुन्छन् यो विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौं। आज हामीसँग एकता व्यापार संघ महाबौद्धका अध्यक्ष एवं नेपाल राष्ट्रिय व्यवसाय महासंघका उपाध्यक्ष माधव खरेल हुनुहुन्छ। माधव सर, स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? आराम छ। के छ अहिले उद्योग व्यवसायको अवस्था के छ? उद्योग व्यवसायको अवस्था हेर्ने हो भने कहाली लाग्दो अवस्था छ। उद्योगीहरू व्यापारीहरू अहिले एकदम नैराश्यतामा छन्। कतिले आत्महत्या गरिसकेका छन्, कति आत्महत्या गर्ने अवस्थामा पुगेका छन्। यो बडो विडम्बनाको कुरो भएको छ। लकडाउन खुल्यो भनिएको छ देशमा, लकडाउनले व्यापारीहरूलाई राम्रो गरेको छैन, यो खुलेर राम्रो गरेको पनि छैन, खुल्ने मात्रै भएको छ, व्यापार व्यवसाय फस्टाएको छैन। आवाजावत नभएपछि, बाहिरबाट मान्छेहरू नआएपछि व्यापार कसरी हुन्छ? मान्छेहरू विदेशबाट ल्याएका सामानहरू, चाइनाबाट आएको सामानहरू केरिनामा थन्किएर बसेका छन्। छ सात महिना अगाडिदेखि नै करोडौँ करोडका माल बाल व्यापारीहरूका त्यहाँ रोकिएका छन्। ती सामानहरू सबै लटको रूपमा हामीले बेच्नुपर्ने अवस्था आइरहेको छ। नाकामा के भएर रोकिए सामानहरू? सामानहरू धेरै लामो सम पहिला चाहिँ सुरुमा त्यहाँको कोरोना भर्खर सुरु हुने बित्तिकै पहिला चाहिँ हिउँले रोक्यो। त्यसपछि लगत्तै चाइनिज न्यु इयर सुरु भयो। त्यस बिचमा यो कोरोनाको विषयलाई लिएर चाइनाबाटै सुरु भएको हुनाले त्यहाँका मान्छेले अवरोध गरे। त्यसपछि लगत्तै रोकिएको भन्सारको काम अहिले आएर तपाईँको खुल्यो भने पनि जम्मा दिनमा चार ट्रक सामानहरू ल्याउने भनेको छ। त्यसमा पनि ल्याउँ भन्न थालेको एक महिना भइसक्यो, तर सामानहरू त्यहाँ तल आएको छैन। कहिले स्याउका गाडीहरू भनेर, कहिले औषधिका गाडीहरू भनेर, कहिले लसुन प्याजहरू भनेर चाइनिजहरूले फेरि त्यो बिचमा अवरोधहरू ल्याइदिएर, हुन ल्याउनु पर्ने ठिकै हो, खाद्य वस्तुहरू ल्याउनु पर्ने हुन्छ, तर यसको नाममा सामानहरू चाहिँ कमसेकम हाम्रो माग थियो दिनमा 30-40 कन्टेनर सामानहरू त्यहाँबाट तल झारियो भने, चाइनाले दियो भने हामीले भन्सार गरेर ल्याउँदा व्यापारीको माल सहज रूपमा आउन सक्छ भन्ने हामीलाई जुन लागेको थियो, त्यो हाम्रो तुषारात भएको छ। हाम्रा कुराहरू, हाम्रा मागहरू तुषारापात भएका छन्। हामीले यस विषयमा मैले आफ्नै नेतृत्वमा हाम्रा साथीहरू, महासङ्घको साथीहरू, म परराष्ट्र मन्त्रालयमा पनि गइयो, परराष्ट्र मन्त्री प्रदीप ग्यावालीसँग पनि मैले भेटेर यस विषयमा हामीले धेरै कुराहरू राख्यौँ र म गर्छु भन्नुभयो, मैले गर्छु भन्नुभयो। त्यो कार्यान्वयन हुन सकेन, एक महिना भइसक्यो उहाँलाई भेटेको पनि हामी, तर विडम्बनाको कुरो। त्यसपछि हामी चाहिँ भएन भनेर फेरि हाम्रो चाहिँ भन्सार विभागको महानिर्देशकसँग पनि गएर बेसियो, म आजै कार्यान्वयन गराउँछु भनेर हाम्रो चाहिँ पत्रलाई पनि फरवार्ड गर्नुभयो। तर यसले चाहिँ तपाईँको समाधान निकाल्दा भन्दा झन् जटिलता थपिएको छ। सामानहरू दिनको चार ट्रकभन्दा बढेको छैन, त्यसमा पनि अरू अरू अवरोध गरेर 15-20 दिन जति सामानहरू अवरोध भएर सामान आएको छैन। व्यापारीहरू एकदम रातको निन्न दिनको भोकमा अवस्थामा बसिराखेका छन्। अब भनौँ भने तपाईँको ब्याङ्कको ब्याजको रुपियाँ ब्याङ्कले छुट दिने अवस्था छैन, ब्याङ्कले ब्याज कुनै हाल। मौद्रिक नीतिले त तपाईँहरूको हितको लागि भनेर राष्ट्र ब्याङ्कले मौद्रिक नीति तर्जुमा गरेको छ, सबै उद्योगी व्यवसायहरूले चाहिँ स्वागत गरेको अवस्था छ। यो एकदम ठिक कुरा हो, हामीले पनि स्वागत गरेकै हो। हाम्रो व्यापार सङ्घ, यो राष्ट्रिय व्यवसायी महासङ्घले पनि हामीले स्वागत गरेका हौँ। अब यसलाई चाहिँ हामीले जुन किसिमबाट हामीले स्वागत गऱ्यौँ, यो देखेर स्वागत गऱ्यौँ, त्यो कार्यान्वयन चरणमा पुगेको छैन। यसले चाहिँ यसले हामीले धेरै समाधानका बाटाहरू खुल्यो, अब साना व्यवसायीहरूलाई धेरै ठुलो हित भयो भन्ने जुन हामीले सोचिएको थियो, त्यो हामी बिल्कुल नेगेटिभ उसमा गइरहेको छ। यसले चाहिँ ठुला व्यवसायीहरूले मात्रै फाइदा लिएका छन्, यसमा साना व्यवसायहरूमा फाइदा आएको छैन। त्यस कारण पुनर्कर्जाको कुरा छ, यसमा पुनर्कर्जा भनेको साना व्यवसायीहरूले यसमा पाएको छैनन्। यसलाई ल्याउनु पर्ने हाम्रो माग के थियो भने, अहिले पीडित भएका व्यापारीहरूलाई पुनर्कर्जाको व्यवस्था गरिदिनुपर्छ भन्ने हाम्रो माग थियो, त्यसलाई चाहिँ भएको छैन। साना उद्योगीको नाममा सामान्य सीमित मात्रामा 2% 1%लाई गरेका छौँ भन्ने मात्रै सरकारले पारेको छ। यो कार्यान्वयन चरणमा नजानु विडम्बनाको कुरो हो, यो अत्यन्तै दुःखलाग्दो कुरा हो। व्यापारीहरू न रातको नि दिनको भोकमा जुन किसिमको एउटा मैले भने तपाईँलाई, यो किन अवस्थामा पुगेको भने, अब ब्याङ्कले चाहिँ अताइराखेको हुन्छ, ब्याज तिर्नै पर्छ, ब्याङ्कलाई चाहिँ हामी कुनै हालतमा डाँटछल गर्न सक्दैनौँ। अब यतापट्टि घर बेटीहरूको कुरो छ, तपाईँको
घर बालमा दिनहुँ पत्रहरू पठाइरहेको छ, यता सरकारले घर बाल छुट दिनु भनिरहेको छ, सर्वोच्च अदालतले नदिनु भनेको छ, सरकार मौन छ, खै त घर बेटीहरूले भाडा नतिरेको विषयमा सरकार बोलेको खै त। भाडाको विषयमा महासङ्घको धारणा चाहिँ के हो, के हो भाडाको विषयमा के हो भने, हामीले यो लकडाउन पिरियडमा व्यापारीहरूले व्यापार गर्न नपाइसकेपछि, पसल खोल्न नपाइसकेपछि त्यो अवधिको भाडा छुट हुनुपर्छ भन्ने हाम्रो माग हो। त्यसमा पनि भएन, कमसेकम 50% भए पनि गरिदियो भनेर भन्दाखेरि पनि अब घरबेटीहरू न निल्नु न उकाल्ने अवस्थामा छन्। घरबेटीले थर्काए अब हिँड्न पर्ने अवस्था छ, नभए पनि अब चाहिँ घर घरबेटीहरूका घर बालहरूको दिने क्रमहरू अब चाहिँ हेर्नुहोस्, मान्छेहरूको घर खालीहरू हुँदैछन्, अब प्रत्येक व्यापारीहरूले अब छोड्ने अवस्था छ। तर मलाई के लाग्छ भने व्यापारीहरूका हितका लागि त्यो भन्दै गर्दा घरबेटीहरूका लागि पनि हितका लागि केही गरिदिनियो भने उनीहरूलाई पनि त उत्साह त हुन्थ्यो। घरबेटीलाई केही चाहिँ तपाईँको ब्याजमा त्यसबाट लिएका घर धितो राखेर उनीहरूले ब्याजमा लोन लिएका व्यापारीहरूलाई, साना व्यापारीहरूलाई त्यसको चाहिँ केही ब्याजमा छुट गरिदिनु भन्ने आदेश एउटा केही ल्याइदिएको भए उनीहरूलाई पनि प्रोत्साहन हुन्थ्यो र हामीलाई अझ बढी दबाब दिन सजिलो हुन्थ्यो। त्यसकारण यो सरकारका कारणले हामी व्यवसायीहरू अत्यन्तै दुःखी भएका छौँ। यो ठुलो एउटा चाहिँ विडम्बनाको कुरो छ, हाम्रो देश यसरी कसरी चल्न सक्छ, सरकार आफ्नै उसमा हाम्रो कुराहरू सुन्ने अवस्थामा छैन, आफ्नै भित्र पिरोलोमा छ सरकार, आफूभित्रकै रडाको मचाइरहेको छ, यसले चाहिँ देशलाई अधोगतितिर अझै लाँदैछ हामीले त्यो लाग्छ। देशका व्यवसायीहरू भनेको देशको यो विकासका निम्ति, देशको उन्नतिका निम्ति यो व्यवसायीहरूले गरेर कर तिरेर नै देश उँगो लाग्ने हो, तर यो चाहिँ तपाईँको उल्टो ठिक उल्टो भइरहेको छ। जसले यो देशलाई उँभो लाउने पहल गरिएको व्यवसायीहरू छन् तिनीहरूलाई धकेल्ने काम भइरहेको छ, विभिन्न करका माध्यमबाट विभिन्न विभिन्न समयमा करको नाममा दुःख दिने कामहरू भइरहेका छन्। एउटा दुईवटा बिलको नाममा यहाँ चाहिँ दुईवटा बिल किन गराऊ भन्छ, जस्तो सरकारले नै दुईवटा बिल भन्ने थाहा छ, दुईवटा एउटा भन्सारको बिल छ, एउटा खरिद बिल छ, यी दुईवटा बिलले एउटा समस्या छ सरकारलाई थाहा हुँदाहुँदै उल्टो कारवाहीमा जान्छ, अनि पटक पटक यस्तो दुःख झेलिरहेको व्यवस्थामा कहिले चाहिँ भूकम्पको कारणले व्यवसायीले दुःख पाए, त्यति बेला पनि कुनै किसिमको छुट भएन, कुनै किसिमको छुट भएन। अहिले व्यवसायीहरू केही एउटा आवाज उठाउन अलिकति सकेको कारणले थोरै मागहरू हामीले सफल भएको जस्तो देख्यौँ, तर त्यो कार्यान्वयन चरणमा पुगेको छ। जस्तो तपाईँले मौद्रिक नीतिको कार्यान्वयन पनि आशंका गर्नुभयो, बनेको नीति पनि कार्यान्वयन नहोला भन्ने लाग्छ तपाईँलाई? मौद्रिक नीतिमा तपाईँको हामीले हेरेका छौँ एउटा पुनर्कर्जाको कुरा छ, होइन, स्वाभाविक रूपमा ब्याङ्कहरूले ब्याज अब तरलता बढी छ, उद्योगहरू चलेको छैन, कामदारहरू बेरोजगार अवस्थामा छन्, घर घरमा छन्, कसरी चाहिँ उनीहरूको जीवन निर्वाह गर्ने थाहा छैन, त्यो सरकारले त एउटा पाटो त खोल्नु पऱ्यो नि। पुनर्कर्जा यसअघिसम्म चाहिँ ठुला उद्योगी व्यवसायहरूको पहुँचमा मात्रै थियो, पुनर्कर्जा कार्यविधि पनि संशोधन गरेर राष्ट्र ब्याङ्कले अब सबैको पहुँचमा पुर्याउने बताए, त्यो अत्यन्तै कुरा राम्रो लागेको हामीलाई। हामी राष्ट्र ब्याङ्कमा पनि डेलिगेसन गएका हौँ, म पनि त्यसमा छु, हामी डेपुटी गभर्नरसँग पनि चिन्तामणी शिवाकोटीसँग पनि हामीले यो भेटेर उहाँलाई कुरा राखेका हौँ, हामीले उहाँलाई चाहिँ धन्यवाद पनि दिएका हौँ। तपाईँहरूले हामीले चाहिँ जुन किसिमको माग राख्यौँ यो राष्ट्रिय व्यवसाय महासङ्घको एउटा प्रतिनिधि मण्डल गएर, म पनि त्यसमा छु, त्यो प्रतिनिधि मण्डलमा पनि हामीले यस विषयमा हामीले कुरो राखेका हौँ, कुरो राखेर हामीले केही नीति हामीले गरेको मागहरूमा छोइएको पनि हामीले पाएका छौँ। हामीले अन्यथा लिनु पनि हुँदैन, यो त्यति नराम्रो होइन, विगतको भन्दा केही राम्रो चाहिँ हो। सरकारले चाहिँ साना उद्योगी व्यवसायहरूको हितको लागि तत्कालै गर्नुपर्ने चाहिँ के हो त? साना व्यवसायीहरूको हितको निम्ति सरकारले यो घरबाल सम्बन्धी कुरा प्रष्ट पारिदिनुपर्छ, तपाईँहरू लिन हुँदैन भनेर एउटा कानुन बनाइदिनुपर्छ तपाईँहरूले, होइन, तपाईँहरूले चाहिँ तपाईँहरू मार्फत जाओस्, हामी सञ्चारकर्मीहरू मार्फत हामी के भन्न चाहन्छौँ भने सरकारलाई, सरकारले यदि व्यवसायीहरूलाई हित गर्ने हो भने सरकार व्यवसायीहरूका मागको प्रमुख मुद्दा यो अहिले बिचको पिरियडको घरबाल सम्बन्धी कुरा छ, त्यसपछिको कुराहरू यो मौद्रिक नीति सम्बन्धी कुराहरू छन् महत्त्वपूर्ण, के अरे यो दुईवटा कुरा छन्। यसलाई सफल गराउनका लागि पहिला उद्योगी स्वदेशमा उद्योग खोल्नका लागि अहिले भनियो भने कच्चा पदार्थहरूको भन्सार पनि घटाएको छैन, कच्चा पदार्थहरूको भन्सार घटाउने, यहाँका उद्योगहरू सञ्चालनमा ल्याउने, यहाँका बेरोजगार युवाहरूलाई रोजगारी दिने, विदेश जान पलायन हुनेबाट चाहिँ रोक्ने, यो प्रावधानमा जबसम्म सरकार आउँदैन तबसम्म देशको उन्नति हुन सक्दैन। विशेष गरेर घर बाल सम्बन्धी कुरालाई यो निर्देशन दियो सरकारले, अहिलेको महत्त्वपूर्ण कुरा त्यो छ। अहिले चाहिँ घर बालहरू मागिराखेका छन् व्यापारीहरूलाई, व्यापारीहरू दिन असक्षम छन्, व्यापार छैन, पसल खोल्यो भनी हुँदैन,
अनि खोलेको नाम मात्रै भएको छ। अनि यता सरकारले पनि करको कुराहरू केही छुटको नाममा कर पनि असुल्ने कुराहरू निकालिराखेको छ, अब ब्याङ्कको ब्याजका कुराहरू नतिरिसुको छैन जे भने पनि असार मसन्त भनेर कडा उजो आइराखेको छ। करको कारण पनि तपाईँहरू समस्यामा हुनुहुन्छ? अब करको कारण एकदमै समस्यामा छौँ। नाकामा देखिएको समस्या समाधान चाहिँ किन हुन सकेको छैन? अब यसमा चाहिँ मैले भने जम्मा दिनको चार ट्रक एकतर्फी चाइनाले निर्णय गरेर दिनको चार ट्रक सामान मात्रै आफ्नो हाम्रो नाकामा ल्याएर त्यही पनि रोडमा फालिदिन्छ सरकारले, अनि त्यहाँको सरकारले चाइनिज सरकारले ल्याएर रोडमा फालेको छ सामानहरू, त्यो रुजेको छ भिजेको छ, आउने सामानहरू पनि त्यस्तो अवस्था छ। त्यो कुनै किसिमको एउटा हाम्रो नेपालको सरकारले त्यसलाई व्यवस्थित गर्न सकेको छैन एउटा कुरो। दोस्रो चाहिँ तपाईँको त्यो सामानलाई चाह हामीले माग त्यही थियो भने कमसेकम 25-30 ट्रक दिनमा सामान आयो भने लगभग 1000 कन्टेनरको हारारीमा हाम्रो सामान त्यहाँ अड्किएको छ अहिले। त्यो सामान तपाईँको त्यसमा रेडिमेडका सामानहरू छन्, त्यसमा चाहिँ जुत्ता चप्पलहरू छन्, ब्यागहरू छन्, लगायत विभिन्न सामग्रीहरू छन्। ती सामानहरूलाई छिटो रूपमा ल्यायो भने पो यहाँ त्यहाँ कुहिएर जाने अवस्था भइसकेछ माल, अरूभन्दा पनि तपाईँको त्यहाँ कुहिएर गयो सामान कुहिएर गयो भने कमसेकम सरकारको राजस्व पनि त बढ्दैन त्यहाँ ल्याएर चाहिँ तपाईँको भन्सार छिटो गरिदिने भने त। त्यस कारण सरकार किन मौन्छ, किन वास्ता गर्दैन, किन टेरिरहेको छ? सरकारको के अरे व्यवसायहरूको कति दिनसम्म चाहिँ त्यो नाकामा सामान अल्झिन्छ, कति दिनसम्म त्यहाँ? कति भन्नाले हाम्रो त लगभग मङ्सिरदेखिको सामान छ त्यहाँ, मङ्सिरसम्मको अहिलेसम्म आएको छैन, अहिलेसम्म आएको छैन सामानहरू, अड्किएको छ व्यापारीहरू। अनि अघि तपाईँले सरकारसँग कुरा गऱ्यौँ, भन्सार विभागको डिजीसँग भन्नुभयो, के कारणले अड्किन्छ, समाधान किन निस्किँदैन? हामीले गर्छौँ भन्नुहुन्छ, यो चाइनिजको एकपक्षीय निर्णयले चार कन्टेनर माल मात्रै तल झरेको छ, यसलाई किन हाम्रो सरकारले आवाज उठाउन पर्यो, किन यो चाइनिज सरकारले गर्दाखेरि हामीलाई समस्या भयो भन्दा हामी कुरा गर्छौँ भन्नुहुन्छ। उहाँहरूले कुरा नगरेको हो कि नसुनिएको हो, हामी त्यसमा दुविधामा छौँ। चाइनिज सरकारले नसुनेको हो कि उहाँहरूले नगरेको हो, नभए भनिदिनु पऱ्यो हामीलाई आन्दोलन गर भनेर लगाइदिनु पऱ्यो, होइन उहाँहरूले चाइनिज सरकारले सुनेन भने हामीले त्यसको उसमा पनि जानु पऱ्यो, त्यहाँको चाहिँ तपाईँको चाहिँ एमएससीमा पनि हामीले गएर हेर्नु पऱ्यो यदि नसुनेको हो भने, होइन चाहिँ यदि सरकारले गर्न नसकेको हो भने अब नसक्यो हामीले सकिएन भन्नु पऱ्यो। त्यो मान्छेहरू बचाउन सक्यो भने पो विकासको अर्थ रहन्छ, मान्छे बच्दैन भने त्यो विकासको नाममा चाहिँ दुनियाँ चाहिँ घोटालाहरू भइरहेका छन्, दुनियाँ भ्रष्टाचारहरू भइरहेका छन्। यो भ्रष्टाचार वृद्धि हुने त थिएन नि त्यसरी त, कमसेकम एउटा सरकारले गर्यो भन्ने पनि हुन्थ्यो। त्यसकारण यो सरकारले अलिकति ध्यान जाओस्, हाम्रो आग्रह छ, आफ्नै मात्रै विवादमा नअल्झियोस्, जनताको पक्षमा जाओस्, जनताको पक्षमा बोलोस्, हाम्रो यही आग्रह छ। हस् सर, धन्यवाद, धन्यवाद, थ्याङ्क यू।